लकडाउन में समय बिताई रहेका धनकुटा नगरपालिका वडा नंबर 4 देब्रेबास का युवाहरू लहरे चौतारा स्थित शक्ति विनायक कालिका मंदिर आसपास में सरसफाई तथा वृक्षारोपण में जुटेका छन्। देब्रेबास का युवाहरू स्वतस्फूर्त रूप में सरसफाई तथा वृक्षारोपण अभियानलाई अगाडि बढाउँदै सरसफाई में लागेको युवा क्लब का संयोजक सूरज तिमिल सिन्हाले बताएका छन्। उक्त सरसफाई तथा वृक्षारोपण कार्यक्रम में तेजपात, एवोकाडो र रुद्राक्ष लगायतका करिब 100 बिरुवा रोपण गरिएको सामाजिक अभियान त ईश्वर श्रेष्ठले जानकारी दिएका छन्। स्थानीय गायक संजीव गान्धर्वले गीत गाएर उक्त क्षेत्र संगीतमय बनाउँदै मनोरञ्जन समेत गराइदिएका थिए। संगीतमय वातावरणमा धार्मिक स्थल सरसफाई गरी पर्यटनको विकास गर्ने उद्देश्यले वृक्षारोपण गरिएको हो। उक्त कार्यक्रममा परिकल्पनाकार तथा वरिष्ठ मूर्तिकार श्रीकृष्ण जोशी, स्थानीय गायक संजीव गान्धर्व, समाजसेवी सानु श्रेष्ठ, गायक प्रतीक्षा गान्धर्व लगायतको सहभागिता रहेको थियो।